यो कोलाबोरेसन बिग नै हुन्छ हैन, बिग नै हुन्छ। अब मलाई स्योर थाहा थियो इपिआर इज गोना किल विथ टेक्निकल स्टफ। अनि मेरो चाहिँ फर्स्ट भर्समा यसो यताउति सोसियल मेसेजहरू यताउति अलिअलि थियो। अनि त्यसपछि सेकेन्ड भर्समा चाहिँ मलाई टेक्निकल चाहिँ हान्दिनँ म, तर पन्च लाइनवाला हान्छु भनेर सोचेको थिएँ क्या पहिला। अनि त्यही भएर त्यो स्किमासको लास्ट नेपाली भर्स त वाइल्ड धेरै पन्च लाइनहरू छ नि त, अनि त्यो हान्छु भनेर सोचेको थिएँ। तर होइन, फेरि अगाडि सोसियल, फेरि ऊ गन्जा गोल होला होइन भनेर चाहिँ। अनि त्यसपछि लास्टमा नि बरु मेसेज नै राख्छु, एउटा ऱ्यापरको चाहिँ एउटा यमा दाइको कहानी चाहिँ अब यसमा अब जति सक्दो आफूले नाम नलिकन जति सक्दो भन्न सक्छु भन्छु भनेर गरेको थिएँ। तर लास्टमा चाहिँ नाम चाहिँ राख्दाखेरि बेस्ट हुन्छ जस्तो लागेर अनि नाम राखेँ। अब धेरैजनाले भन्छ यताउति नाम राखेँ यताउति होइन, त्यो पनि जे गर्दा पनि गाह्रो छ यहाँ होइन। तर जे भए पनि पछि मलाई त्यही नै ठिक लाग्यो। अनि त्यसपछि होइन मेसेजसँगै एन्ड गर्नुपर्छ भनेर अनि त्यसपछि अलि त्यो भर्स आएको। सो एनिवेज त्यही हो। सेकेन्ड भर्स सुन्दा त गुस पम्प आयो। यो हुँदैन थियो खासमा, तर त्यो अर्को भर्सले पनि अति नै कडा छ। स्की मास्क सुन्नु भएको छैन भने गो एन्ड बाई द एल्बम, अति कडा छ गीत। 4वटा सङ सकाएँ मैले रे। अब लकडाउन छ, मलाई धेरै ऱ्यापरहरूले नि फलो गरेर हुन्छ है। सो या मेक स्योर यु गाइज राइट अ लट अफ सङ्ग्स। यति धेरै लेख कि होइन, पछि ट्याक्क लकडाउन खुलिसकेपछि रेकर्ड सेकर्ड गरेर मार्केटमा यस्तरी क्या। अनि त्यसपछि कुलमान घिसिङ त पक्कै होइन अरे। तपाईँ एउटा गीत बालेसँगै आउनु पर्यो। बालेन दाईसँग आउँछ मेरो एउटा गीत कुनै न कुनै, बालेन दाईको एल्बममा आउँछ, मिस्टर डी पनि हुन्छ त्यसमा। ग्रिजल दाईको खरानी एल्बम सुन्नुभयो? मैले सुने एकदमै दामी। अब ग्रिजलको त अति नै कडा छ, मलाई त्यो पहिल्यैदेखि नै थाहा छ होइन। अब एकचोटि सुनिदिइहालौँ न त, सानो सुनिदिइहालौँ। खरानी अति उसले डार्क गयो भने अति डार्क हानिदिन्छ होइन, फेरि स्वागवाला दिनु पऱ्यो भने फेरि त्यही हुन्छ, अति नै दामी छ। अति छ अहिले धेरै नसुनौँ। दाइ के छ? मेरो एकदमै ठिक छ। हेलो सिमरन। हिपहप बुढा गाइदिनु पऱ्यो। हिपहप बुढा हिपहप बुढा 80 वर्ष भयो नि लाउँछ हिपहप लुगा। हिपहप बुढा हिपहप बुढा 80 वर्ष भयो नि लाउँछ। त्यही हो। मनी ऱ्याप ट्राई गर्दैछु, गर ब्रो। यति धेरै लेख कि यति दामी दामी ऱ्यापरहरू सुन कि, नेपाली मात्र नभएर विदेशी, युएसको, इन्डियाको, जहाँ जहाँको हामीले ल्याङ्ग्वेज टिप्छ बुझ्छ, ल्याङ्ग्वेज नबुझ्ने पनि सुन्दा हुन्छ होइन। किनभने त्यस्तोहरूबाट चाहिँ फ्लोहरू सिकिन्छ। त्यही भएर जति सक्दो राम्रो राम्रो कन्टेन्टहरू तिमी भित्र छिराउ, अनि त्यसपछि जति सक्दो धेरै लेख्ने ट्राई गर, अनि त्यसपछि त्यसलाई बाहिर निकाल। वाट डु यु वान्ट टु से अबाउट डङ रावना? एकदमै कडा छ डङ रावना। अनि त्यसपछि V10 को क्रिमिनल, दुइटै एउटै स्टाइलको लाग्यो मलाई, मतलब भिडियोग्राफी चाहिँ। तर गीत दुइटै आफ्नो पारामा दामी छ। क्रिमिनलमा पुरै अब त्यो उताको न्यू स्कुल त्यो यङ केटाहरूले गर्ने खालको भाइब छ होइन, यताउति त्यो 6ix9ine पाराको यताउति होइन। अनि यता रावणाको चाहिँ एकदमै लेजिट पुरै जोनर लुकस यताउति पाराको छ जस्तो मलाई लाग्छ। अब मलाई ठ्याक्कै ऱ्यापरको नाम आएन, तर जस दामी छ। उसको चाहिँ दुइटै दामी लाग्यो मलाई। दाइ ब्रेकअप भयो नि, GFC त के गर्नुपर्ने हो अरे। अब केन्द्रिक वाङछेन ब्रो, मलाई के थाहा ब्रो, आई डोन्ट नो। अब अर्को खोज कि रुँदै बस कि त्यो सब तिम्रो इच्छा हो ब्रो। तर अब मैले चाहिँ के भन्छु भन्दाखेरि ऱ्याप गीत सुन भन्छु, बिकज हिपहप सेभ्स योर लाइफ। वाट डु यु वान्ट टु से अबाउट डङ? आज के खानुभयो? इज देयर एनिथिङ युर क्रेभिङ राइट नाउ? मलाई त भुटुवा र सेकुवा कस्तो खानु मन छ अरे। मैले आज केही नै खाएन, भात खाएँ। अनि अहिले यत्तिकै बसिरहेको छु। कति बज्यो? 12:30 बज्यो। 1-2तिर खाजा खान्छु। खाजा पनि खासै त्यस्तो स्पेसल केही बल्ला जस्तो लाग्छ छैन मलाई। When will you come to Kalimpong? Let's see, I don't know. लकडाउनमा त घरमा। व्हाट्सअप दाई, शाउट मी आउट दाई। रेशम छन्त्याल, छन्त्याल कि चन्ट्याल? छन्त्याल हो, रेशम छन्त्याल। रेशम ब्रोलाई शाउट आउट। Unique Poet started live video notification bar and left class and joined here. पढ्नुपर्छ नानी हो, नानी बाबु हो, पढ्नुपर्छ।
ड्रु र मेरो पनि कोल्याब छ। ड्रु अति दामी छ, ड्रु अति दामी छ है। ड्रुसँगको मेरो नयाँ गीत आएको छ, इफ यु गाइज हेभन चेक्ड इट आउट। के छ भनेर नाम चाहिँ भन्नु पर्दाखेरि एभ्रिथिङ टर्न्स ग्रे। जे कुरा पनि बिस्तारै ग्रे कलरको हुँदै जान्छ अरे। अब त्यो के भन्न खोजेको छु त्यो चाहिँ गएर सुन्नु होला। टाइप चाहिँ गरेँ तर के छ, यो अलि स्याड गीत छ। From the age of 10, I listened to you रे। मङ्क लामा भाइ, shout out to you, thank you for listening। 10 वर्षको हुँदादेखि अहिले पनि 10 छु चाहिँ नभन। दाजु कम टु दार्जिलिङ। हेलो उपमा, वाट डु यु थिङ्क अबाउट इजी जिजी? एकदमै दामी छ। अन्डरग्राउन्ड नेपाली हिपहप सिनको फकिङ किङ होइन। बार्स बाहेक केही हुँदैन। मलाई अति मनपर्ने इजको के छ भन्दाखेरि एउटा गीत छ क्या, भर्खरै मैले सर्च गरिहालेँ, नयाँ नयाँ नै हो यो, किपिङ इट 200। गला हो डिसिप्लिन बोय है के भन्छ, अति कडा लाग्छ। बारकोड रिडर नेपपको गाडी अचेल मिम मटेरियल रे है त। फर्स्ट भर्स वाज लेम अनेस्टली अर माई ल्याक अफ नलेज। अब फर्स्ट भर्स चाहिँ अलि ओभरअल सबै त्यस्तो माइन्ड ब्लोइङ छैन। अझै झन् फर्स्ट भर्स त मलाई लिटरली मैले चेन्ज नै गरेको, योभन्दा पनि व्याक थियो। के थियो है, विनाश भन्दा बढी विकास भन्दा बढी विनाश र विकृतिवाला लाइन थिएन, अर्कै थियो क्या 4 लाइन। ए अँ जेस खाँदै थियो, खाँदै भन्नाले मेसेजिङ राम्रो थियो तर बिटमा कस्तो वियर्ड स्लो सुन्दै थियो क्या। तर जे होस् मलाई चाहिँ फर्स्ट भर्स अहिलेको चाहिँ राम्रो लाग्छ है, किनभने मेसेज जे दिनुपर्ने छ त्यो चाहिँ गएको छ। शनिबार पनि क्लास थियो अरे। ए अघि गफ हाने रहेछ ब्रोले। हाई युनिक दाई, हाउ आर यु डुइङ? म हजुरको डाई हार्ड फ्यान। अब थ्याङ्क यू ब्रो। मलाई डाई हार्ड फ्यान भनेपछि यहाँ एमएनएमको स्ट्यान्ड भन्ने गीत याद आउँछ क्या। एमएनएमको स्ट्यान्ड भन्ने गीत कसले सुनेको छ? मेरो वान अफ द मोस्ट फेभरेट सङ। स्किप। ओहो अति छ। That it's not so bad, it's not. Dear Slim, I wrote you but you still ain't calling. I left myself, my pager and my home phone at the bottom. I sent 2 letters back in autumn, you must not have got them. Just दामी छ यो गीत, सबैले सुनेको छ पक्कै। What do you think about Ease दाई? मैले भनिहालेँ ब्रो। जस्ट saw the artwork for Hip Hop Save My Life, कति दामी। त्यो पनि उसले सृजनले बनाएको। सिम्पल छ तर जे राम्रै छ। लट्स अफ लभ, थ्याङ्क यू। गाह्रो छ, थ्याङ्क यू। कालो हिरा, थ्याङ्क यू। जे गरे नि क्रिटिसिजम हुन्छ नै, बट यु निड टु मुभ अन। नम्रता एकदमै विवेकशील भएको छ आजभोलि। डाटा लिँदैको दाइ होइन, डाटा लिएको छैन, बत्ती गएको छैन अहिले। हेलो ब्रो, हेलो जेनी, हेलो क्रस रे। वाट डु यु थिङ्क अबाउट इज? भनिसकेँ। त्यो नारायण गोपाललाई क्राउन लगाइदिएको कुन रेस्टुरेन्टको अरे? रेस्टुरेन्ट होइन, त्यो कालो 101 भन्ने आर्ट ग्यालेरी छ पाटनमा होइन। त्यहाँभित्र यति धेरै 3टा फ्लोरमा आर्ट बाहेक केही पनि छैन। अनि हरेक शनिबार चाहिँ ओपन हुन्छ, हजुरहरू गएर त्यहाँ हेर्न अवलोकन गर्न पाउनुहुन्छ। त्यही भएर जानु होला अब यो लकडाउन सकिएपछि। बत्ती आउँदैन त आइसक्यो। लाउरे दाई कता हुनुहुन्छ थाहा छैन मलाई अहिले। इज अन्डरडग्स कोल्याब? अन्डरडग्स अहिले छुट्याएको छ है, त्यस्तो मनमुटाव भएर होइन, आफै समयले आफ्नो बाटो हिँडिआएछ। तर जे होस् म र सौरभको चाहिँ कोल्याबहरू आउँदैछ, अनि ग्रिजल र मेनेसको कोल्याबहरू आउँदैछ। लाउरे WWE होस्ट गर्दै होला, बुझिनँ। भिटेनसँग कहिले भिटेनसँग कहिले आउँछ? खै अब आउँछ होला, आई डोन्ट नो। हे ब्रो फ्रम इन्डिया, shout out to everyone from India who is looking
अहिले हैन अनि दोज हु सपोर्टेड यो EPR सँग कोल्याबमा उनीहरूलाई पनि धेरै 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 माया आई होप यु गाइज अन्डरस्ट्यान्ड अ लिटल नेपाली अन्डरस्ट्यान्ड गर्नुहुन्न भने पनि जस्ट ट्राई गर्नु होला बुझ्ने अथवा नेपाली साथी एक दुईवटा यो च्याटबाट बनाउनु होला अनि नेपाली सिकाइदे भनेर ओ टिच मी हाउ टु स्पिक इन नेपाली मेक सम फ्रेन्ड्स फ्रम द च्याट एन्ड देन आस्क देम टु टिच यु हाउ टु स्पिक इन नेपाली लेख्दा लास्टै मजा आउने रहेछ लास्टै मजा आउँछ वाउ दाइ के छ मेरो एकदमै ठिक छ ब्रो प्लिज बी प्रोग्रेसिभ दाइ गड अब यो चाहिँ मैले प्रोग्रेसिभ भने कुन के म्युजिकको त्यो साउन्डहरूमा भने हो कि के भने हो मैले बुझिनँ तर मेरो चाहिँ यो गीत चाहिँ ओल्ड स्कुल पाराको छ अब आई डोन्ट नो वाट सी इज टकिङ अबाउट आई थिङ्क सी वान्ट्स मी टु प्रोग्रेस त्यो भन्छ थ्याङ्क यू त्यही भएर लेखेछु लेख्नुपर्छ भाइ थट्स अन नेस्टी एन्ड इज बिफ मलाई थाहा पनि थिएन कि बिफ चलिरहेछ भनेर मलाई आज बिहान सिम्फेमस दाजुले एउटा लिङ्क पठाए त्यहाँ नेस्टी र इज भनेर एउटा भिडियो थियो अनि त्यसपछि एउटा कुन चाहिँ युट्युबरले हालेको रहेछ त्यो युट्युबरको पनि नेपालको न्युज बनाउँदा बनाउँदा सब्सक्राइबर हुत्त्या रहेछ अनि हेरेँ मैले एकैछिन जस अब दुवैजना कडा छन् अब त्यो बिफबाट कसले जित्छ अब लिरिकली र ऊ अनुसारले हेर्ने हो भने चाहिँ इज अलि कडै छ ऊमा चाहिँ नेपालीमा चाहिँ अब ओभरअल हेर्ने हो भने अब सबै प्रेजेन्टेसनदेखि लिएर अब बिट प्रोडक्सन एभ्रिथिङ यताउति हेर्ने हो भने नेस्टी पनि कडा छ अब त्यो बिफ अति कडा हुन्छ दुवैजनाले त्यहाँबाट फाइदा चाहिँ लिन्छ किन भन्दाखेरि दुवैजना प्रेसरमा हुन्छ ग्रो गर्नुपर्ने हुन्छ योभन्दा म के कम भनेर कम्पिटेटिभ मुडमा आउँछ त्यही भएर दुवैजनालाई राम्रो हुन्छ जस होस् दाइ तपाईँको न्यू सङ कहिले आउँछ हिजो भर्खर आएको छ यार यस्तो चाहिँ कसरी बिग फ्यान लेख्यौ क्या यार तिमीले पछाडि मेरो भर्खर हिजो आएको गीतै सुनेको छैनौ र न्यू सङ कहिले आउँछ भनेर कि चाहिँ त्यो सुनेर पनि पुगेर पनि अगाएर पनि अब नयाँ चाहिन्छ अब त्यो चाहिँ मैले बुझिनँ दाइ भिटेनको न्यू सङ कस्तो लाग्यो राम्रो लाग्यो मलाई क्रिमिनल मलाई यो क्रिमिनलको भर्स